नमस्कार तथा सुप्रभात काया कैरन मा तपाईलाई साथी दीपा तिमल सिन्हा सँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल पुस 30 गते शुक्रबार पुस शुक्ल पक्षको द्वादशी तिथि सन् 2022 जनवरी 14 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अर्थतन्त्र अहिलेसम्मकै उच्च घाटामा, मूल्य वृद्धि 5 वर्ष यताकै धेरै, रेमिट्यान्स लगातार घट्दो, आर्थिक स्थायित्व कायम गर्ने र आर्थिक क्रियाकलापलाई निरन्तरता दिनुपर्ने चुनौती, नीति निर्माता थप जिम्मेवार हुनुपर्ने। खोप अभियान अस्त व्यस्त, पहुँच हुनेले लुकी छिपी तेस्रो मात्रा लगाइरहँदा तथ्याङ्कमै गडबडी, खोप केन्द्र बढाउन र अभियानको रूपमा समुदाय स्तरमै पुर्याउन सुझाव। सीमित केन्द्रहरूमा राखेर दिनभरि लाइन लाग्नु पर्ने, अनि चाहिँ त्यस्तो होइन कि गाउँ गाउँमै लगाउने चाहिँ प्रयास गर्नु पर्यो, अभियानको रूपमा जानु पर्यो। आफूलाई अब्बल बनाउँदै पूर्व कमलहरी, कोही उच्च शिक्षामा, कोही विभिन्न सामाजिक संस्थाको नेतृत्वमा रहेर उदाहरणीय काम गर्दै। अफगानिस्तानमा वित्तीय संकट बीच 50% कारखानामा काम अवरुद्ध, बैंकिङ समस्या सँगै कच्चा पदार्थ र बिजुलीको अभाव। र राष्ट्रिय भारोत्तोलनमा सन्देश गुरुङ र विशाल सिंह विष्टको राष्ट्रिय कीर्तिमान। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुललाई धक्का, अफ्रिका कप अफ नेसन फुटबलमा क्यामरूनलाई लगातार दोस्रो जित। कैरनमा अब खबरको सिलसिला। देशको अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेका छन्। देश भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा पुगेको छ। विदेशी मुद्रा सञ्चिति पाउने 2 खर्ब रुपियाँले कमी आएको छ। मूल्य वृद्धि 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। रेमिट्यान्स लगातार घटिरहेको छ। राष्ट्र बैङ्कको अध्ययन प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै शोधनान्तर घाटा बढ्दै गएर गएको मङ्सिरमा 1.95 खर्ब रुपियाँ पुगेको छ। यो गएको आर्थिक वर्षको प्रचलित मूल्यको कुल ग्राहस्थ उत्पादन जीडीपीको अनुपातमा 4.6% हो। अर्थतन्त्रका जानकारका अनुसार शोधनान्तर घाटामा रहँदा विदेशी लगानी निरुत्साहित हुन्छ, उत्पादनमा नकारात्मक प्रभाव पर्ने भएकाले देशको परनिर्भरता बढ्छ र विदेशी विनिमय सञ्चितमा ह्रास आउँछ। त्यसैले शोधनान्तर स्थिति र विदेशी मुद्रा सञ्चितलाई वृहत रूपमा निगरानीमा राख्नुपर्ने समय आएको उनीहरूको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मेनबहादुर श्रेष्ठले शोधनान्तर स्थिति व्यवस्थापन नै अहिलेको सबैभन्दा ठूलो चुनौती रहेको बताउनुभयो। पछिल्ला केही महिनामा निरन्तर जसो अर्थतन्त्रका सबै क्षेत्रमा एकैपटक समस्या देखिँदै आएको उहाँले बताउनुभयो। एकैपटक सबै सूचक धेरै ऋणात्मक भएको सम्भवतः यो पहिलो पटक हो, उहाँले भन्नुभएको छ। समस्या समाधानका लागि नीति निर्माता थप जिम्मेवार भएर लाग्नुपर्छ। विद्यमान अवस्थामा सुधार ल्याउन अर्थ मन्त्रालय र राष्ट्र बैङ्कले केही नीतिगत प्रयास गरेकाले बिस्तारै तिनको प्रभाव देखिनेमा श्रेष्ठ विश्वस्त हुनुहुन्छ। तर अहिलेको समस्या जटिल रहेकाले अहिलेसम्मको प्रयास पर्याप्त छैन, उहाँले भन्नुभयो। ठूलो समस्या शोधनान्तर स्थितिमा सन्तुलन ल्याउनु र तरलता समस्या समाधान गर्नु हो। राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्टले समष्टिगत आर्थिक स्थायित्वका परिसूचक निकै दबावमा देखिएको स्वीकार गर्नुभयो। आर्थिक स्थायित्व कायम गर्ने र आर्थिक क्रियाकलापलाई निरन्तरता दिनुपर्ने चुनौती छ। उहाँले भन्नुभयो, यस्तो अवस्थामा अत्यावश्यक बाहेक वस्तुका आयात कम गर्नुपर्छ, विदेशी सहायता परिचालन बढाउनुपर्छ। कोरोना भाइरसको संक्रमण दर बढेसँगै सीमा नाकामा स्वास्थ्य सुरक्षा जाँच कड़ा पारिएको छ। भारततर्फका प्राय नाकामा सुरक्षा जाँच कड़ा पारिएका छन्। चीनतर्फका सीमा नाकाबाट केही मालवाहक कन्टेनर भित्रने बाहेक मानिसको आवतजावत बन्द छ। प्रदेशद्वीका महोत्तरीको जलेश्वर, भिड्डा मोड, पर्साको वीरगंज र उथडको गौर, सिराहाको माडर र औरहीमा रहेको नाकामा हेल्प डेस्क स्थापना गरी नेपाल प्रवेश गर्नेहरूको स्वास्थ्य परीक्षण शुरू गरिएको छ। त्यसै गरी लुम्बिनी प्रदेशका महेशपुर, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर र नेपालगंजको जमुनाहा नाकामा हेल्प डेस्क मार्फत एन्टिजेन परीक्षण थालिएको छ। सुरक्षाका लागि नाकामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्वास्थ्य कर्मी खटिएका छन्। तर आइसोलेसन होल्डिङ सेन्टर नहुँदा संक्रमितलाई भने परामर्श र सुरक्षाका सामान्य सामग्री दिएर होम क्वारेन्टिनमा पठाउने गरिएको छ। विश्वभरको मानवाधिकार अवस्था विश्लेषण गरिएको एक प्रतिवेदनले नेपालमा सरकारी अस्पतालले कोविड दोस्रो लहरमा कयौंको ज्यान गएको तथ्य सार्वजनिक गरेको छ। सरकार तदारुक भएको भए त्यस्ता धेरै संक्रमितको ज्यान बच्ने प्रतिवेदनको दावी छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले हिजो सार्वजनिक गरेको मानवाधिकारको विश्वव्यापी अवस्था सम्बन्धी प्रतिवेदनमा
क्षेत्रमा नेपालको स्वास्थ्य सेवामा रहेको असमान पहुँचको अवस्था महामारीको बेला अझ उदाङ्गिएको उल्लेख छ। कोभिड 19 महामारीमा पूर्व तयारी गर्न र उच्च बिन्दुमा पुग्दा त्यसलाई सम्बोधन गर्न सरकार पूर्णतया असफल भयो। यसको परिणाम थुप्रै बिरामीको ज्यान जान गयो, यसलाई रोक्न सकिन्थ्यो प्रतिवेदनमा भनिएको छ। गरिबीमा बाँचेका सीमान्तकृत समुदायका व्यक्तिको जनजीवन लकडाउनका कारण प्रभावित हुन पुगेको प्रतिवेदनमा उल्लेख छ। नेपालले मातृ शिशु स्याहार एक दशकदेखि निरन्तर प्रगति गरिरहेको थियो, तर लकडाउनका कारण स्वास्थ्य संस्थामा सुत्केरी हुनेको संख्यामा गिरावट आएको ह्युमन राइट्स वाचको प्रतिवेदनमा उल्लेख गरिएको छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अर्थतन्त्र अहिलेसम्मकै उच्च घाटामा, मूल्यवृद्धि 5 वर्ष यताकै धेरै, रेमिट्यान्स लगातार घट्दो, कोरोना संक्रमण बढ्न थालेपछि सीमा नाकामा उच्च सतर्कता लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। धेरैजसो सरकारी तथा निजी अस्पतालमा कार्यरत स्वास्थ्य कर्मी, उच्च ओहदाका कर्मचारी तथा नेता तथा मीडिया कर्मीले समेत तेस्रो मात्रा लुकीछिपी लगाइरहेको पाइएको छ। पहुँचुनीले कोरोना भाइरस विरूद्धको तेस्रो मात्रा लगाइसक्दा पनि सरकारी संयन्त्रले भने पहिलो र दोस्रो मात्रा लगाएकाहरूको रेकर्ड दुरूस्त राख्न सकेको छैन। हिजोसम्मको तथ्याङ्क हेर्दा कुल जनसंख्याको 50.9% एकमात्र खोप लगाएका छन् भने पूर्ण खोप लगाउने 38.5% मात्र छन्। लक्षित जनसंख्याको 77.7% पहिरो र 58.7% पूर्ण खोप लगाएका छन्। पहुँचवालाले लुकीछिपी खोप लगाइरहेका सरकारको यो तथ्याङ्कलाई सही मान्न सकिन्न, किनकि तेस्रो मात्रा लगाए पनि उनीहरूले पहिलो वा दोस्रो मात्रा लगाउन आएको भनेर ढाँटेका छन्, जसले तथ्याङ्कमै गडबडी देखिन्छ। सरकारले अनिवार्य अनलाइन दर्ता गर्ने भने पनि केन्द्रमा दर्ता भएको नाम भेरिफाई गर्ने सिस्टम भन्ने छैन। सेवाग्राहीले लिएर गएको अनलाइन फारम हेरेकै भरमा भटाभट खोप दिँदैछ, कुन व्यक्तिले कति मात्राको खोप लगाउँदैछ भन्ने संयन्त्रै नहुँदा खोप अभियान अस्तव्यस्त बनेको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा का निर्देशक डाक्टर विवेक लालले शुरूआतदेखि नै अनलाइन दर्ता लागू नगर्दा चुनौती थपिएको बताउनुभयो। सरकारले कुल जनसंख्याको 40% पूर्ण मात्राको खोप लगाएपछि मात्र अतिरिक्त डोज दिने भनेको छ। हिजोसम्म 38.5% पूर्ण खोप लगाइसकेका छन्। माघ महिनाको पहिलो हप्तादेखि फ्रन्टलाइनमा खटिने स्वास्थ्य कर्मीलाई अतिरिक्त डोज दिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता संगीता कौशल मिश्राका अनुसार जसले नियमितेर तेस्रो डोज लगाएका छन् उनीहरूले आधिकारिक खोपको क्यूआर कोड पाउँदैनन्। आजको कान्तिपुर दैनिकले खबर छापेको छ। सरकारी स्टोरमा कोरोना विरूद्धको झन्डै 1 करोड डोज खोप मौजदा छ, तर त्यसको सुलभ र व्यवस्थित वितरण नहुँदा संक्रमणको जोखिम बढेको छ। सरकारले नै सार्वजनिक स्थलमा 25 जनाभन्दा धेरै भेला हुन रोक लगाएको छ, तर खोप लगाइरहेका सीमित ठाउँमा धेरैको ठेलमठेल भिड छ। विज्ञहरूले कोरोना रोकथाम र नियन्त्रणको लागि बन्द र निषेध गर्ने भन्दा पनि खोपको पहुँच बढाउन सुझाव दिएका छन्। नागरिक खोप केन्द्रसम्म पुग्नुपर्ने बाध्यता हटाउँदै सरकार नै खोप लिएर गाउँ ठाउँमा पुग्नुपर्ने जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीको सुझाव छ। लकडाउनको विकल्प खोप आइसक्यो, त्यसो त खोपको मात्रा चाहिँ एकदमै धेरै भन्दा धेरै जनतासम्म चाहिँ पहिलो डोज नलगाएकालाई दोस्रो डोज लगाइदिनु पर्यो, दोस्रो लगाएकालाई अब चाहिँ अब तेस्रो डोज लाउन सकिन्छ भने लाउनु पर्यो, लाउँदै नलाएकोलाई पहिलो डोज लाउनु पर्यो, अनि त्यसपछि यो लकडाउन सकडाउनको कुराहरू चाहिँ कसैले सोध्नुपर्ने लकडाउन हुनुपर्छ भनेर सोध्नुपर्ने अवस्था नै आउँदैन। यसरी जनता चाहिँ यहाँ खोप केन्द्रसम्म आउनुपर्ने बाध्यतालाई हटाउनुपर्छ के? खोप केन्द्रसम्मै सरकार जानु पर्यो, खोप लगाउने मान्छेहरू जानु पर्यो, समुदायमै जानु पर्यो के? समुदायमा गएपछि त्यहाँ धेरै ठुलो भिड पनि हुँदैन, लामो लाइन पनि हुँदैन, अनि त्यहाँ चाहिँ अनि चाहिँ एउटा समुदायमा एक अथवा एउटा गाउँमा चाहिँ एक दिन लगाउने, अर्को गाउँमा अर्को दिन लगाउने गर्दै गएपछि चाहिँ धेरै गाउँलाई धेरै गाउँमा लगाउन सकिने हो। यो चाहिँ खोपलाई यसरी चाहिँ सीमित केन्द्रहरूमा राखेर दिनभरि लाइन लाग्नु पर्ने अनि चाहिँ कोरोना छ अनि डर जोखिम हुने त्यस्तो होइन कि, गाउँ गाउँमै लगाउने चाहिँ प्रयास गर्नु पर्यो, अभियान गर्नु पर्यो। मेरो पनि भन्नु छ, सरकारले आउँदो माघ 7 गतेदेखि सार्वजनिक ठाउँमा कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गरेको छ।
यो निर्णयपछि खोप केन्द्रमा नागरिकको भीड बढेको छ। आजको मेरो पनि भन्नु छ मा हामीले काठमाडौँको सिभिल अस्पतालमा खोप लगाउन लाइन बसेका केहीलाई कत्तिको सहज छ भनेर सोधेका छौँ। सुनिल कुमार रौतहट, कस्तो लाइन बस्नु परिरहेछ, अन्त ठाउँमा नजिक ठाउँमा गऱ्यो भने अलिक सजिलो हुन्थ्यो होइन? त्यही हो। दिपा खत्री, कोही आफ्नो मान्छे अगाडिको लगिहाल्छन्, अब हामी यसरी उभिएर बसिरहनु पर्छ, घुसालिहाल्छन्, मान्छे कहाँ कहाँ टाटाबाट आएको हुन्छन्, अब होइन अनिवार्य लाइनमा बसेर गरेको भए राम्रो। कुमार श्रेष्ठ, घर मेरो बालकोट भक्तपुर, खोप त अब लाउनै पऱ्यो नि होइन, अब यस्तो भयङ्कर रूपमा अब फैलिरहेको छ रोग होइन, आफ्नो सेफ्टीको लागि पनि लाउनै पऱ्यो। अब यो खोप केन्द्र बढाउनु पऱ्यो होइन, अब खोप लाउनेलाई सजिलो गर्नु पऱ्यो, त्यही त हो नि। मेरो नाम आयुषा पन्थी, घर काठमाडौँ नै। अब सरकारले नै गर्दैछ नि त खोप कार्ड बिना, अब यताउता इन्ट्री छैन भनेपछि अनि त्यही भएर लाउन आएको। 100% छैन नि त यो, हल्का इम्युनिटी बुस्ट गर्ने हो, अनि लाइनहरू अलि व्यवस्थित नै छैन, अब पुरुष महिलाको सम्बन्ध पनि छुट्टै हुनुपर्ने होइन, अलि दुरीहरू त झन् केही नै छैन। मेरो हिमालाले, घर चाहिँ मेरो अर्घाखाँची, मैले लगाउन टाइम पाइरहेको थिएन होइन, आज टाइम पाएर आएको छु, आज भन्नु त भोलि पर्सि एक दिन त लगाउने थियो, त्यो लाइनमा बसिएछ, यति हो कि हामीलाई त्यही वेट गर्नु परिरहेछ। टाइम होला नि त होइन, जबसम्म टाइम छ तबसम्म हामी वेट गर्न सक्छौँ आफ्नो स्वास्थ्यको लागि। मेरो गीता खड्का, इलाम डिस्टेन्स आफैले मेन्टेन गरे नि भयो, आफैबाट सुरुवात गर्ने होइन, आधा घन्टा भयो, त्यही पनि नबस्नु भनिराख्नु भएको थियो सेक्रेटरी गार्डहरू त, तै पनि अब पाइहाल्छ कि भनेर बस्यो हो। दिपेश साउत, कञ्चनपुर, कोभिड जस्तो एकदमै महामारी रोगलाई अलि नलागोस् अलि भनेर, सो 2 बजे आएको, त्यहाँदेखि होटलदेखि छुट्टीमा आएर त्यहाँदेखि लाइनमै लागेको छौँ, यहाँको लाइनमै छौँ अहिलेसम्म। त्यो कोभिड यो भ्याक्सिन लगाउनु पर्छ भन्ने चाहिँ राम्रो लाग्यो, अनि सो यसरी लाइनमा लागेर उ गर्नु भने एकदमै त्यो त नराम्रो लाग्यो, सकिन्छ भने टोल टोलमा या चोक चोकमा यसरी गएर स्थानीय ठाउँमा गएर लगाइदिएपछि झन् बेटर हुन्छ भन्ने, किनकि त्यसले गर्दाखेरि अरूलाई पनि सङ्क्रमित नहोस्, कोभिड नलागोस्। मेरो पनि भन्नु छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सिधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 MHz उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। पहिले हरेक माघीमा कमलरी राख्ने र पुरानो ठाउँमा नवीकरण गर्ने विषयमा छलफल हुन्थ्यो। थारू बालिकाहरूका लागि भने यो दासताको पर्व थियो। कमलरी मुक्ति आन्दोलनको उपलब्धि स्वरूप सरकारले 2070 साल असार 13 गते देशलाई कमलरी मुक्त घोषणा गर्यो। त्यसपछि खुल्लम खुला कमलरी राख्ने चलनको अन्त्य भएको छ। अहिलेसम्म दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा 12,850 कमलरी मुक्त भएको मन्सकी केन्द्रीय सचिव निर्मला चौधरीले बताउनु भएको छ। तीमध्ये 1,533 जना विभिन्न तहमा अध्ययनरत छन्, 10 जना त स्नातकोत्तर पढ़िरहेका छन्। तिनीहरू अरूका लागि हौसला र प्रेरणा बनेका छन्। उहाँले भन्नुभएको छ, कुनै बेला अरूको घरमा बधुवा मजदूर भएका बालिकाहरू अहिले उच्च शिक्षामा छन्। छोरीहरूले अवसर पाए भने समाजको अगुवाई गर्न सक्छन् भनेर प्रमाणित गरेका छन् उहाँले भन्नुभएको छ। कमलरी जीवनबाट मुक्त भएपछि हरेक बालिकाको भविष्य सुरक्षित भएको छ। घरवास र अभिभावकविहीन 192 बालिका छात्रावासमा बसेर अध्ययन गरिरहेका छन्। कमलरी मुक्त भएपछि धेरैजसो बालिका सहकारीमा आबद्ध भएर विभिन्न आर्थिक गतिविधि सञ्चालन गरिरहेका छन्। कुनै बेला आर्थिक अभावकै कारण अरूको घरमा कमलरी बस्न बाध्य बालिका अहिले आफै विभिन्न आर्थिक गतिविधि सञ्चालन गरेर सहकारीमा बचत गर्न सक्ने भएका मन्सकी संस्थापक केन्द्रीय अध्यक्ष मञ्जिता चौधरीले बताउनु भएको छ। पहिले बधुवा मजदूर भएकाहरू अहिले उच्च शिक्षामा छन् भने कोहीले विभिन्न सामाजिक संस्थाको नेतृत्वमा रहेर उदाहरणीय काम गर्दैछन्। आजको कान्तिपुर दैनिकले खबर छापेको छ। काया कैरनमा अब विदेशको खबर। आर्थिक संकटका कारण अफगानिस्तानका झण्डै 50% कारखानामा काम अवरुद्ध भएको छ। गएको वर्षको अगस्तमा तालिबान शासन स्थापना भएपछि नियमित सेवा अवरुद्ध भएको त्यहाँ सार्वजनिक भएको प्रतिवेदनलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएका छन्। ती कारखानाहरूले बैंकिङ समस्या र कच्चा पदार्थको अभावका साथै बजारको माग घटेका कारण काम गर्न बन्द गरेका बताएका छन्। त्यहाँको चेम्बर अफ इन्डस्ट्रिज एन्ड माइनका अधिकारी मोहम्मद करिम अजिमीले बजार, बैंकिङ समस्या र बिजुलीको समस्या लगायत
लगातारका कारण माग घट्दा 40-50% गतिविधि रोकिएको बताउनुभयो। कारखाना केही सञ्चालकले आफ्नो व्यवसायिक गतिविधि सञ्चालन गर्न बिजुलीको अभाव भएको बताएका छन्। अब खेल खबर। राष्ट्रिय भारोत्तोलन प्रतियोगितामा नेपाल प्रहरीका सन्देश गुरुङ र विशाल सिंह विष्टले नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। सन्देशले सिनियर पुरुष 96 केजीको स्न्याचतर्फ 109 केजी भार वहन गर्दै विशाल सिंह विष्टले बनाएको 108 केजीको कीर्तिमान भंग गरेका हुन्। यस्तै सिनियर पुरुष 102 केजीमा विशालले स्न्याच क्लीन एण्ड जर्क र कुलमा राष्ट्रिय कीर्तिमान स्थापित गरेका छन्। खेलकी अर्को प्रसंगमा सदी स्मारक ए डिभिजन लिग फुटबलमा 9 चरणका खेल आजदेखि हुँदैछन्। आज दशरथ रंगशालमा 2 खेल हुँदैछन्। पहिलो खेलमा एपीएफ क्लब र हिमालयन शेर्पा तथा दोस्रो खेलमा मनाङ मर्स्याङदी क्लब र सादो बाटो युथ क्लब खेल्नेछन्। त्यसै गरी फुटबलकी अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा लिभरपूललाई धक्का लागेको छ। गैराती भएको खेलमा लिभरपूल 10 खेलाड़ीमा सीमित आर्सनलसँग गोलरहित बराबरीमा रोकिएको छ। त्यसै गरी अफ्रिका कप अफ नेशन फुटबलमा आयोजक क्यामरूनले लगातार दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा इथियोपियालाई 4 गोल अन्तरले पराजित गर्दै क्यामरूनले दोस्रो जित निकालेको हो। जितसँगै समूह एको क्यामरूनले 2 खेलमा 6 अङ्क जोडेको छ। क्यामरून समूहको शीर्ष स्थानमा छ। इथियोपियाको यो लगातार दोस्रो हार हो। अङ्कविहीन इथियोपिया पुछारमा छ। काया कैरनमा अब केही खबर संक्षेपमा। नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट सानो स्याट 1 अन्तरिक्षमा प्रक्षेपण गरिएको छ। स्पेस एक्सको फाल्कोन 9 रकेट मार्फत अमेरिकाको केप क्यानिभर्न फोद्रिडा स्पेस सेन्टरबाट नेपाली समयअनुसार हिजो राति 9:10 रकेट प्रक्षेपण भएको हो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले सिंहदरबार प्रवेश गर्न यसअघि दिएका सबै प्रकारका पास रद्द गरेपछि हिजो सरकारको मुख्य प्रशासनिक केन्द्रमा हुने काम र मानिसको चाप घटेको छ। यसैबीच कोरोना संक्रमण तीव्र फैलिरहेका बेला सावधानी र सतर्कता नअपनाउँदा प्रदेश 2 भने जोखिम बढेको छ। भैरवमा रहेको विशेष आर्थिक क्षेत्र सेज पूर्ण सञ्चालनमा नआउँदै 7 उद्योगको अनुमति खारेज भएको छ। सेजभित्र उद्योग सञ्चालन अनुमति लिए ठाउँ मात्रै ओगटेपछि ती उद्योगको इजाजत पत्र खारेज गरिएको हो। बस्ती नजिकै प्राकृतिक स्रोत सम्पदा उपलब्धता हुँदाको प्रत्यक्ष अप्रत्यक्ष फाइदा स्थानीय बासिन्दाले मन नगेलिने गरेका उदाहरण धेरै भेटिने गरेका छन्। प्राकृतिक सम्पदा वरदान साबित हुँदा स्थानीय बासिन्दाको आर्थिक स्तरमा वृद्धि भई जीवनशैलीमा पनि परिवर्तन हुने गरेको छ। तर मकवानपुरको चुरे शिवालिक भेगका स्थानीय बासिन्दाका लागि बस्ती नजिकै रहेको युरेनियम खानी वरदान होइन अभिशाप जस्तै भएको छ। र संघीय राजधानीमा 8 दिन पुष 11-18 गतेसम्म चलेको 8 राष्ट्रिय महाधिवेशनले अध्यक्ष छानेको 2 हप्ता हुन लाग्दा पनि माओवादी केन्द्रमा अरू पदाधिकारीको टुङ्गो लाग्न सकेको छैन। मुख्य गरी महासचिव पदमा विवाद भएपछि रोकिएको पदाधिकारी चयन प्रक्रिया अहिले नेताहरूमा कोविड संक्रमण देखिएपछि अनिश्चित भएको हो। काया कैरनमा अब पालो आयो उखानको। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। अर्थतन्त्र अहिलेसम्मकै उच्च घाटामा, मूल्य वृद्धि 5 वर्ष यताकै धेरै, रेमिट्यान्स लगातार घट्दो, आर्थिक स्थायित्व कायम गर्ने र आर्थिक क्रियाकलापलाई निरन्तरता दिनुपर्ने चुनौती, नीति निर्माता थप जिम्मेवार हुनुपर्ने, खोप अभियान अस्त व्यस्त, पहुँच हुनेले लुकी छिपी तेस्रो मात्रा लगाइरहँदा तथ्याङ्कमै गडबडी, खोप केन्द्र बढाउन र अभियानको रूपमा समुदाय स्तरमै पुर्याउन सुझाव, आफूलाई अब्बल बनाउँदै पूर्व कमलरी, कोही उच्च शिक्षामा, कोही विभिन्न सामाजिक संस्थाको नेतृत्वमा रहेर उदाहरणीय काम गर्दै, अफगानिस्तानमा वित्तीय संकट बीच 50% कारखानामा काम अवरुद्ध, बैंकिङ समस्यासँगै कच्चा पदार्थ र बिजुलीको माग अभाव, र राष्ट्रिय भारोत्तोलनमा सन्देश गुरुङ र विशाल सिंह विष्टको राष्ट्रिय कीर्तिमान, इङ्ग्लिश प्रिमियर लिग फुटबलमा लिभरपूललाई धक्का, अफ्रिका कप अफ नेसन फुटबलमा क्यामरूनलाई लगातार दोस्रो जित। अब कार्टुन। आज हामीले कार्टुन लिएका छौँ उत्तम नेपालले बनाउनु भएको कुरी कुरी शीर्षकको। कोरोना संक्रमण फेरि बढ्न थालेपछि थपिँदो त्राससँग यो कार्टुन सम्बन्धित छ। हिजो आज कसैले खोक्यो भने र हाछ्युङ गर्यो भने पनि डर मान्नुपर्ने अवस्था छ। यहाँ कार्टुनमा 2 मान्छे आम्ने सामने भएर उभिएका छन्। त्यही बेला एउटालाई खोकी लागेछ अनि अर्को मान्छे भन्दैछ, यस्तो महामारीमा पनि चेता आएन है, अर्काको अगाडि ख्वाङ ख्वाङ खोक्ने, हाछ्युङ गर्ने। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।